2019 मा मैले सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको कामलाई स्वीकारेँ। भेलाहरूमा मेरो राम्रो सङ्गति, छिटो बुझाइ र राम्रो क्षमताको प्रशंसा गरिन्थ्यो। पछि मलाई समूह अगुवा छनौट गरियो र केही समयपछि नै सुसमाचार डिकन बनाइयो। अनि म अझ सक्रिय भई कर्तव्य गर्न थालेँ। मैले सुसमाचार र भेलाहरूको काम गर्न थालेँ। सबैले मेरो सङ्गति मन पराउँथे र अगुवाले पनि मेरो काम राम्रो रहेको भन्थे। यो सुनेर खुसी हुन्थे र मेरो क्षमता निकै राम्रो छ भन्ने लाग्थ्यो। धेरैको आदर पाउन म परमेश्वरका अझै धेरै वचनहरू पढ्थेँ र उहाँको घरका अनि वचन पाठ गरिएका भिडियोहरू हेर्थेँ। त्यति बेला देखाउनलाई थोरै शाब्दिक अर्थ बुझे नि म सन्तुष्ट हुन्थेँ र मेरो उद्देश्य उहाँको इच्छा बुझ्ने थिएन। भेलाहरूमा मैले धेरै बुझेको देखाउन विस्तृत रूपमा सङ्गति गर्थेँ। मैले सबै कुरा जानेको सोचुन् भनेर त्यति नबुझेका कुराहरूमा पनि सङ्गति गर्थेँ। साथै मेरो अगुवाको नजरमा राम्रो हुन आफू निकै दरिलो भएको बहाना गर्थे। जस्तै सुरुमा ममा परमेश्वरको कामको बारेमा धारणाहरू थिए, तर मैले कसैलाई बताएँ भने मेरो अगुवाले मैले सत्यता नबुझेको ठान्नेछन् भन्ने सोच्थेँ। त्यसैले म मेरा धारणाहरूलाई जानी जानी लुकाउँथेँ। मैले मुकुण्डो लगाइरहेको जस्तो अवस्था थियो। अरूले देखेको म भ्रम मात्र थियो। केही महिनापछि मलाई सुसमाचारको कामको इन्चार्जमा छनौट गरियो। यो कामलाई क्षमता, समझशक्ति र कार्य सक्षमता चाहिन्थ्यो। मण्डलीमा मसँग मात्र ती योग्यताहरू भएकोले परमेश्वरले मलाई यो कर्तव्य पूरा गर्न नियुक्त गर्नुभएको जस्तो लाग्यो। बारम्बार बढुवा भइरहेकोले म अरूभन्दा फरक छु, सत्यताको खोजी गर्न सिपालु छु, परमेश्वरले मलाई प्रेम गर्नुभएको भन्ने लाग्यो। यो काममा जिम्मेवार हुनु परमेश्वरको घरको ढोकाको पाले हुनु जस्तै हो, किनकि उहाँको घरमा कसले प्रवेश पाउने भन्ने निर्णय मैले नै गर्न सक्छु भन्ने सोचेको थिएँ। बिस्तारै म झनै अहङ्कारी हुँदै गएँ र मलाई म मेरा दाजुभाइ दिदीबहिनीहरूभन्दा माथि छु, मैले आदेश जारी गर्न सक्छु र तिनीहरूले मेरो कुरा सुन्नुपर्छ भन्ने लाग्न थाल्यो। त्यस्ता विचारले अरूसँग सहकार्य गर्नु कठिन भएको थिएन? हो, मण्डलीमा म सधैँ आफै र अन्तिम निर्णय गर्न चाहन्थेँ, किनकि मैले सिद्धान्तहरूलाई बुझेको छु र अरूको दृष्टिकोण वा सल्लाहलाई स्वीकार्नु पर्दैन भन्ने लाग्थ्यो। म उनीहरूलाई सानो ठान्थेँ। एकजना औसत क्षमता भएकी समूह अगुवाको कर्तव्य सम्पादन नहेरी म उनको ठाउँमा अर्कैलाई राख्न चाहन्थेँ। साथै मैले सबैलाई मेरो अधीनस्थ मानिसहरू ठान्थेँ। आफ्नै पाराले निराकरण गर्न सक्छु भन्ने लाग्थ्यो। जस्तै एउटा भेलामा अरूले आफूले कसरी सुसमाचार प्रचार गर्यो भनी बताइरहेका थिए र मलाई तिनीहरूले यो कार्य अनुचित रूपमा गरिरहेका जस्तो लागेकोले तिनीहरूलाई हकारे अनि कसरी यो काम गर्नुपर्छ भनेर बताएँ। एकजना सिस्टरको आफ्नै अभ्यास गर्ने शैली थियो, तर मलाई त्यो तरिका सही लागेको थिएन। त्यसैले सिद्धान्तबारे सङ्गति नगरी उनलाई कडा निराकरण गरेँ। त्यसले सबैलाई बन्दित महसुस गरायो होला। हो, पछि यस सिस्टरले मलाई नकारात्मक अनुभवको कारण उनलाई मसँग काम गर्न मन लाग्दैन भनिन्। पछि एउटा भेलामा हाम्रा अगुवाले सबैको समस्या सोधे र यो सिस्टरले मेरो समस्याको बारेमा सिधै अगुवालाई रिपोर्ट गर्दै मैले सत्यतामा सङ्गति गर्ने गर्दिनँ र निराकरण गर्दा म सधैँ रुखो व्यवहार गर्छु भनेर बताइन्। अरू धेरैले पनि मैले स्वेच्छाचारी ढङ्गले निराकरण गर्छु भनी रिपोर्ट गरे अनि परमेश्वरको वचनद्वारा मेरो खुलासा गरे। तर तपाईँको अहङ्कारी व्यवहार गम्भीर भइसकेको रहेछ। हो, खासमा केही दाजुभाइ दिदीबहिनीहरूले मेरो यो समस्याको बारेमा पहिले नै भनिसकेका थिए। कतिले अरूको कामबारे सोद्धा म कडा भएको देखेर र मलाई यसो भन्दै सन्देश पठाउँथे, ब्रदर, त्यसरी बोल्दा तपाईँले अरूलाई नराम्रो महसुस गराउनुहुनेछ। अरूले भन्थे, तपाईँ सधैँ अरूलाई हेप्नुहुन्छ, तपाईँले आफूलाई दाजुभाइ दिदीबहिनीहरूकै स्तरमा कहिले पनि राख्नुहुन्न। त्यसैले कति तपाईँसँग कुरा गर्न र तपाईँको आक्रामक व्यवहार देखेर आफ्नो कर्तव्य पूरा गर्न चाहँदैनन्। तिनीहरूको बारम्बारको हप्की र निराकरणपछि मेरो अभिमानमा प्रहार भयो। मलाई म परमेश्वरले प्रेम गरेको व्यक्ति हुँ भन्ने लाग्थ्यो, तर दाजुभाइ दिदीबहिनीहरूले मलाई इन्कार गरेको देख्दा म अत्यन्तै नकारात्मक बने। राम्रो छवि नहुँदा मलाई कर्तव्य पूरा गर्न मन लागेन। म हरेक दिन अल्याङ टल्याङ गर्थेँ, सूचना जारी गर्थेँ,
विस्तृत रूपमा काम गर्ने वा दाजुभाइ दिदीबहिनीहरूको कामबारेमा सोधपुछ गर्दिन थिएँ अनि कसैको समस्याहरू समाधान गर्न खोज्दिन थिएँ। तिनीहरूको आवश्यकताबारे मलाई चासो थिएन। पछि एकजना सिस्टरले मेरो गलत स्थिति थाहा पाइन् अनि मलाई एउटा खण्ड पठाइन्। परमेश्वर भन्नुहुन्छ, मानव जाति शैतानद्वारा भ्रष्ट भएकाले मानिसहरूको प्रकृतिमा ह्रास आउन थाल्यो अनि तिनीहरूले बिस्तारै सामान्य मानवको तर्कशक्ति गुमाएका र मानव भई व्यवहार गर्न छोडेका छन्। मानवको स्थानभन्दा बाहिरका आकाङ्क्षाहरूले भरिए पनि उच्च स्थानमा जाने इच्छा गर्छन्। उच्चको अर्थ के हो? परमेश्वर, स्वर्ग, अरू सबैलाई उछिन्नु। मानिसको स्वभाव किन यस्तो हुन्छ? समग्रमा भन्दा मानिसको प्रकृति अति नै अहङ्कारी छ। यो एउटा अपमानजनक शब्द हो र कसैले पनि आफूलाई यो शब्दद्वारा बोलाइयोस् भन्ने चाहँदैन। तैपनि वास्तवमा हरेक व्यक्ति नै अहङ्कारी हुन्छ र सारा भ्रष्ट मानवहरूमा यही सार हुन्छ। कति भन्छन्, म थोरै पनि अहङ्कारी छैन, मैले कहिले पनि प्रधान स्वर्गदूत बन्ने, परमेश्वर र अरूलाई उछिन्ने चाहना नै गरेको छैन। म सधैँ नै श्रेष्ठ र कर्तव्यनिष्ठ व्यक्ति रहिआएको छु। यस्तै हुन्छन् भन्ने छैन। यी वचनहरू गलत छन्। मानिसहरू प्रकृति र सारमा अहङ्कारी बनेपछि तिनीहरूले बारम्बार परमेश्वरको विरोध गर्छन्। उहाँका वचनहरूमा ध्यान दिँदैनन्। उहाँको विषयमा धारणाहरू बनाउँछन्। उहाँलाई धोका दिने कुराहरू गर्छन्। तिनीहरू आफ्नै बढाइ गर्ने र गवाही दिने कुराहरू गर्न सक्ने हुन्छन्। तैँले त अहङ्कारी छैन भन्छस्, तर मानव तँलाई एउटा मण्डलीको नेतृत्व गर्ने अनुमति दिइयो। मैले तँलाई निराकरण गरिन, परमेश्वरको परिवारले आलोचना गरेन। केही समयको नेतृत्वपछि तैँले मानिसहरूलाई तेरो खुट्टामा ल्याउँछस् र तिनीहरूलाई तेरो अधीनमा बसाउँछस्। अनि त किन त्यसो गर्छस्? तेरो प्रकृतिले नै त्यो कुरा निर्धारित गर्छ। यो प्राकृतिक प्रकटीकरण हुन्छ। तैँले अरूबाट सिक्नु वा तिनीहरूलाई सिकाइ माग्नु पर्दैन। तँलाई यसो गर्न बाध्य गर्नु आवश्यक हुँदैन। यस प्रकारको परिस्थिति प्राकृतिक रूपले नै आउँछ। तैँले गर्ने कुराले मानिसहरूलाई तेरो अधीनमा बस्ने, तेरो आराधना गुणगान गर्ने, तेरो विषयमा गवाही दिने र सबै कुरामा तेरो कुरा सुन्ने बनाउनु हो। तँलाई नेतृत्व गर्न दिँदा यस्तै नै हुन्छ र यसलाई परिवर्तन गर्न सकिँदैन। अनि यस्तो परिस्थिति कसरी आउँछ? यो मानिसका अहङ्कारी प्रकृतिद्वारा निर्धारित हुन्छ। अहङ्कार देखिनु परमेश्वर विरुद्धको विद्रोह र प्रतिरोध हो। जब मानिसहरू अहङ्कारी हुन्छन्, तिनीहरूले आफ्नै राज्य स्थापना गरेर मन लागेको गर्ने प्रवृत्ति हुन्छ। तिनीहरूले अरूलाई आफ्नै हातमा ल्याउँछन् र आफ्नो अङ्गालोमा खिच्छन्। मानिसहरू यस्तो गर्न सक्षम हुनुको अर्थ तिनीहरूको अहङ्कार प्रकृतिको सार शैतानको जस्तो भएको भन्ने हुन्छ। तिनीहरूको अहङ्कार निश्चित हदमा पुगेपछि तिनीहरू प्रधान स्वर्गदूत बन्छन् र परमेश्वरलाई पन्छ्याउँछन्। यदि तँ त्यस्तो छस् भने तेरो हृदयमा परमेश्वरका निम्ति कुनै ठाउँ हुने छैन। आमेन। त्यसपछि मैले त्यो बेलासम्मको मेरो व्यवहारको बारेमा सोचेँ। परमेश्वरलाई विश्वास गरेदेखि नै सबैले मलाई सम्मान र प्रोत्साहन दिन्थे। तिनीहरूले मैले राम्रो सङ्गति गर्छु भन्थे र मलाई धेरै पटक बढुवा पनि दिइयो। त्यसैले मलाई म विशेष र अरूभन्दा असल हुँ भन्ने लाग्थ्यो। मेरो अहङ्कारी प्रकृतिले मलाई म परमेश्वरद्वारा प्रेम र दया गरिएको व्यक्ति हुँ भन्ने बनायो। म अरूभन्दा उच्च छु भन्ने लागेकोले मैले अरूलाई हप्काउन र बन्धनमा राख्न थालेँ। मैले दाजुभाइ दिदीबहिनीहरूलाई मेरो कुरा मनाउन जबरजस्ती गरेँ। मैले प्रधान स्वर्गदूत जस्तो गरिरहेको थिएँ। मैले आफूलाई निकै उच्च ठानेको थिएँ। मलाई मेरा दाजुभाइ दिदीबहिनीहरूले खुलासा र निराकरण गरेपछि म सोचेको जस्तो सिद्ध छैन भन्ने थाहा भयो। बरु म अहङ्कारी र भ्रष्ट थिएँ। मैले परमेश्वरले मेरो निगाह गर्नुहुन्छ भन्ने ठानेको थिएँ, तर ती मेरा कल्पना मात्रै थिए। ठिक भन्नुभयो। धेरै दिनपछि मैले परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ। हामी त्यसको भिडियो हेरौँ। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, ख्रिस्ट विरोधीहरूले आफ्नो हैसियत र महत्वाकांक्षा पूरा गर्नको लागि मण्डलीलाई नियन्त्रण गर्ने र परमेश्वर बन्ने उद्देश्यको लागि जुनसुकै मूल्य तिर्नेछन्। तिनीहरू उच्च प्रवचनहरू दिन, आफूलाई चाहिने धर्म सिद्धान्तले सुसज्जित हुनको लागि
राति अबेरसम्म काम गर्छन् र एका बिहानै उठेर आफ्नो प्रवचनको अभ्यास गर्छन्। हरेक दिन तिनीहरू आफ्ना उच्च प्रवचनहरूमा परमेश्वरका कुन कुन वचनहरू प्रयोग गर्ने, कुन कुन वचनहरू प्रयोग गरेमा चुनिएका मानिसहरूबाट आदर र प्रशंसा प्राप्त हुन्छ भनेर सोच विचार गर्छन् र ती वचनहरूलाई कण्ठ पार्छन्। त्यसपछि कलेजमा नाम निकाल्न प्रतिस्पर्धा गर्ने विद्यार्थीहरूले जस्तै मेहनत गरेर तिनीहरूले आफ्नो उत्कृष्टता र बुद्धि प्रदर्शन गर्ने तरिकाले ती वचनहरूलाई कसरी अर्थ्याउने भन्ने बारेमा विचार गर्छन्। जब कसैले राम्रो वा केही प्रकाश प्रदान गर्ने वा केही सिद्धान्त प्रदान गर्ने प्रवचन दिन्छ, तब ख्रिस्ट विरोधीले त्यसलाई लेखेर सङ्कलन गर्छ र त्यसलाई आफ्नै प्रवचन बनाउँछ। ख्रिस्ट विरोधीले जति मेहनत गर्नु परे पनि त्यो उसको लागि धेरै हुँदैन। त्यसो भए तिनीहरूको यो मेहनतको मनसाय र अभिप्राय के हुन्छ? एउटा कुराले तिनीहरूलाई जोस दिन्छ, यी वचनहरू प्रचार गर्न, स्पष्ट र सहजताको साथ बोल्न, तिनलाई फरर भन्न सक्षम बन्नु, ताकि अरूले तिनीहरू भन्दा त्यो ख्रिस्ट विरोधी धेरै आत्मिक छ, परमेश्वरका वचनहरू धेरै जानेको छ र परमेश्वरलाई धेरै प्रेम गर्छ भन्ने देख्न सकुन्। यसरी ख्रिस्ट विरोधीले आफ्ना वरिपरिका मानिसहरूको भक्ति प्राप्त गर्न सक्छ। उसले यसो गर्नु सार्थक छ र यसको लागि जुनसुकै प्रयास गर्नु, मूल्य चुकाउनु वा कठिनाई भोग्नु उचित छ भन्ने ठान्छ। ख्रिस्ट विरोधीहरूको व्यवहारको सार भनेको हैसियत प्राप्त गर्ने, मानिसहरूको मन जित्ने र मानिसहरूलाई तिनीहरूको पछि लाग्ने र पूजा गर्ने तुल्याउनको लागि विभिन्न माध्यम र विधिहरूको निरन्तर प्रयोग गर्नु हो। तिनीहरूले आफ्नो हृदयको गहिराईमा मानव जातिको लागि परमेश्वरसँग जानी जानी होड गरिरहेका नहुन सक्छन्, तर एउटा कुरा निश्चित छ, तिनीहरूले मानवको लागि परमेश्वरसँग होड नगरे पनि तिनीहरूले अझै पनि मानवको बीचमा हैसियत र शक्ति प्राप्त गर्न चाहन्छन्। एक दिन तिनीहरूले हैसियतको लागि परमेश्वरसँग होड गरिरहेका छन् भन्ने तिनीहरूले पत्ता लगाए पनि र तिनीहरूले आफैलाई अलिकति लगाम लगाए पनि तिनीहरूले अझै हैसियत र प्रतिष्ठा पछ्याउन विविध विधिहरूको प्रयोग गर्छन्। अरूको अनुमोदन र आदर प्राप्त गरेर वैध हैसियत प्राप्त गर्न सकिन्छ भनेर तिनीहरूलाई हृदयमा स्पष्टै थाहा हुन्छ। छोटकरीमा भन्दा ख्रिस्ट विरोधीहरूले गर्ने सबै कुरामा तिनीहरूले विश्वासयोग्य ढङ्गले आफ्नो कर्तव्य पूरा गरिरहेका छन् भन्ने देखिए पनि मानिसहरूलाई नियन्त्रण गर्ने अनि तिनीहरूका बीचमा हैसियत र शक्ति प्राप्त गर्ने तिनीहरूको महत्वाकांक्षा कहिल्यै परिवर्तन हुने छैन। ख्रिस्ट विरोधी भनेकै यही हो। परमेश्वरले जे भन्नुभए पनि वा गर्नु भए पनि र उहाँले मानिसहरूलाई जे गर्न लगाउनु भए पनि तिनीहरूले जे गर्नुपर्ने हो त्यो गर्दैनन् वा उहाँका वचनहरू र मापदण्डहरू अनुसार आफ्नो कर्तव्य पूरा गर्दैनन्। न त उहाँका वाणीहरू र सत्यताको थोरै अर्थ बुझेको परिणाम स्वरूप तिनीहरूले शक्ति र हैसियत सम्बन्धी तिनीहरूको खोजीलाई नै त्याग्छन्। तिनीहरूका महत्वाकांक्षा र चाहनाहरू अझै पनि रहिरहेका हुन्छन्। यिनैद्वारा अझै पनि तिनीहरूको हृदय कब्जा गरिएको र तिनीहरूको सम्पूर्ण अस्तित्व नियन्त्रित पारिएको हुन्छ र यसरी यिनैद्वारा तिनीहरूका बानी बेहोरा र विचारहरू निर्देशित गरिएको र तिनीहरू हिँड्ने मार्ग निर्धारित भएको हुन्छ। कट्टर ख्रिस्ट विरोधी यही हो। आमेन। परमेश्वरले भन्नुभएको छ, अरूले आफ्नो प्रशंसा गरून् भनेर ख्रिस्ट विरोधीहरूले मानिसहरूलाई छल्न, भ्रम पैदा गर्न बाहिरी कष्ट दिन्छन्। आफैलाई प्रश्न गरे कि म पनि त्यस्तै छैन र?
म सधैँ ख्याति र हैसियतको लागि भनेर नै सबै कुरा गर्ने गर्थेँ। म राति अबेरसम्म परमेश्वरको वचन पढेर समय बिताउँथेँ। अरूको अघि राम्रो बन्न मलाई अझै बढी सिद्धान्तहरू बुझ्नु थियो। हो। मलाई परमेश्वरको वचनमा रहेका ख्रिस्ट विरोधी प्रकटीकरणहरू मसँग पनि छन् भन्ने महसुस भयो। मलाई परमेश्वरले दोषी ठहर्याउनु भएकोले म निकै चिन्तित थिएँ। तर त्यो बेला मैले दाजुभाइ दिदीबहिनीहरूलाई मेरो वास्तविक स्थिति बताइनँ, किनकि मलाई ख्रिस्ट विरोधी भनी बहिष्कार गरिने डर थियो। यो अवधिमा मण्डलीमा एकजना ख्रिस्ट विरोधीलाई बहिष्कार गरिएको थियो। बाहिरी रूपमा तिनी परमेश्वरमा समर्पित छिन् भन्ने देखिन्थ्यो, तर परमेश्वरको वचन अभ्यास गर्ने गर्दिन थिइन् र आइपरेका घटनाहरू उनका धारणाहरूसँग नमिलेमा नकारात्मकता फैलाउने गर्थिन् र परमेश्वरको आखिरी दिनहरूको कामलाई समेत इन्कार गर्थिन्। मलाई ममा पनि उनको जस्तै कुनै कुनै बेहोरा छ भन्ने थाहा भयो। जस्तै मैले सबैसँग सङ्गति गर्न परमेश्वरको वचन भेट्टाउने गर्थेँ, तर म ती वचन अभ्यास गर्दिन थिएँ। मेरो जीवनका समस्याहरू समाधान गर्नमा आफ्नै क्षमतामा भर पर्थे, तर परमेश्वरको इच्छा बुझ्नमा ध्यान केन्द्रित गर्दिन थिएँ। मेरा आफ्नै जीवनका प्रकटीकरणहरू ख्रिस्ट विरोधीका जस्ता र परमेश्वरको वचनका अन्य ख्रिस्ट विरोधी प्रकटीकरण पनि ममा लागू छन् भन्ने थाहा भयो। त्यसैले मलाई बहिष्कार गरिनेछ भन्ने डर लाग्यो। त्यो बेला म सबैको अघि मेरो चिन्तालाई काबुमा राख्न सक्दो प्रयास गर्थेँ, तर म विशेष रूपमा अशान्तिमा थिएँ र मलाई मृत्युदण्डको आदेश भएको छ जस्तै लाग्थ्यो। क्रमिक रूपमा मेरो प्रतिरक्षात्मकता र शङ्का झनै गम्भीर हुँदै गए। मलाई दाजुभाइ दिदीबहिनीहरूलाई छल र नियन्त्रण गर्न सक्छु र त्यही ख्रिस्ट विरोधीले जस्तो परमेश्वरको घरमा बाधा दिनेछु भन्ने लाग्यो। यसबारे सोच्दा मलाई झनै डर लाग्यो। तपाईँको गलत बुझाइको कारण उहाँप्रति रक्षात्मक हुनुभएको थियो। ठिक हो। त्यो बेला म ख्रिस्ट विरोधीको स्वभाव र सारमा भिन्नता छुट्याउन सक्दिन थिएँ। न त यो परिस्थितिमा परमेश्वरको इच्छालाई बुझेको थिएँ। मलाई त म ख्रिस्ट विरोधी जस्तै परमेश्वरद्वारा हटाइने व्यक्ति हुँ भन्ने लागेको थियो र आशिष पाउँदिन भन्ने सोचेको थिएँ। त्यसैले मैले गुनासोहरू गर्न थालेँ। मैले परमेश्वरमा विश्वास गर्न मेरो परिवारको विरोधलाई बेवास्ता गरेँ। मैले नयाँ नयाँ ठाउँमा सुसमाचार सुनाउन मेरो घर समेत त्यागेँ। मैले त्यस्तो ठुलो मूल्य चुकाए पनि अझै नर्कमा दण्डित हुन जाँदैछु। यस्तो हुनेछ भन्ने थाहा भएको भए म यति धेरै कुरा समर्पित गर्ने थिइनँ। मैले केही शारीरिक सुख त प्राप्त गर्ने थिएँ। यो अत्यन्तै खतरनाक स्थिति हो। कि त्यो बेला तपाईँ सत्यता खोज्न र आफ्नो स्थिति सुधार्न परमेश्वरको अघि जानुभयो? त्यो बेला मैले आफ्नो गन्तव्यबारे मात्रै सोचेँ र उहाँको इच्छा खोज्नमा ध्यान दिइनँ। त्यसैले म सधैँ परमेश्वरको विरुद्धमा प्रतिरक्षात्मक बने। अन्त्यमा मैले नेतृत्वको पद त्याग गरेँ, किनकि मैले त्यस्तो महत्त्वपूर्ण कर्तव्य पुरा गर्ने कार्य गरिरहेँ भने मलाई बहिष्कार गरिनेछ भन्ने लागेको थियो। मैले मेरा दाजुभाइ दिदीबहिनीहरूसँग मन खोल्न छोडेँ, किनकि मेरो साँचो रूपदेखि तिनीहरूले मेरो आलोचना गर्नेछन् भन्ने डर थियो। मैले मेरो कर्तव्यमा कसैसँग सहकार्य पनि गरिनँ र तिनीहरूसँगको मेरो सम्बन्ध टाढिँदै गयो। पछि सुसमाचार प्रचार गर्ने बहाना बनाएर म मेरो अविश्वासी परिवारमा फर्केर गएँ। मेरो परिवारको सतावट र आलोचनापछि म झनै नकारात्मक बनेँ। भेलामा सहभागी भइराखे पनि मैले झारा मात्रै टारिरहेको थिएँ। म अत्यन्तै कमजोर थिएँ र म विश्वासको अन्त्यमा आइपुगेको छु जस्तो लागेकोले मैले परमेश्वरको घर छोड्ने निर्णय गरेँ। त्यसैले तपाईँ भेलाहरूमा नजानु भएको हो। मण्डली छोडेपछि मेरो हृदय रित्तो भएको महसुस भयो। म कोठाभित्रै बस्थेँ र मलाई केही पनि गर्न मन लाग्दैन थियो। मेरो परिवारले मलाई सतावट गर्न छोडेको र शारीरिक रूपमा मलाई सहज भए पनि मलाई डर अनि अत्यन्तै पछुतो लागिरह्यो। मैले धोका दिएकोमा परमेश्वरले मलाई दण्ड दिनुहुने डर लाग्यो। मलाई नर्क र मृत्युको डर लागेको थियो। त्यसैले मैले मेरो चिन्तालाई कम गर्ने उपाय सोचेँ। मैले धेरै सामाजिक विज्ञानका पुस्तकहरू पढेँ, किनकि मेरो प्राणलाई सान्त्वना दिने केही भेटिन्छ भन्ने आशा थियो। तर त्यो व्यर्थ भयो। मेरो कष्टलाई कुनै कुराले पनि कम गर्न सकेन। मैले मृत्युको प्रतीक्षा मात्रै गर्न सक्छु जस्तो लाग्यो। हो, परमेश्वरलाई धोका दिनु, त्याग्नु र उहाँको उपस्थितिलाई गुमाउनु जस्तो पीडा कुनै छैन। हो। है
तपाईँले यो स्थितिलाई कसरी परिवर्तन गर्नुभयो? पछि मैले मेरो दुःखद अवस्थाबाट मुक्त गर्नुहोस् भन्दै परमेश्वरलाई प्रार्थना गरेँ। अनि भजनहरू सुने र परमेश्वरका वचनहरू पढेँ। अनि उहाँको वचनले मेरो हृदयलाई जागृत गरायो। मैले यो कुरा पढेँ, कतिपयमा ख्रिस्ट विरोधी स्वभाव हुन्छ र तिनीहरूले भ्रष्टता प्रदर्शन गर्छन्। तर त्यस्तो हुँदाहुँदै पनि तिनीहरूले चिन्तन गरेर आफ्नो बारेमा जान्दछन् र तिनीहरू सत्यता स्वीकार र अभ्यास गर्न सक्छन् र केही समयपछि तिनीहरूमा परिवर्तन देख्न सकिन्छ। तिनीहरू मुक्तिको सम्भावित पात्रहरू हुन्। केही मानिसहरूले परमेश्वरका वचनहरूमा पढेका कुराबाट अक्सर धारणा र गलत बुझाइ विकास गर्छन्। तिनीहरू परमेश्वरले आफूलाई त्याग्दै हुनुहुन्छ, मुक्ति दिँदै हुनुहुन्न भन्ने सोच्दै नकारात्मक र कमजोर बन्छन्। तिनीहरू नकारात्मक बन्छन् र तिनीहरू आँसु झार्दै अब उपरान्त परमेश्वरलाई पछ्याउन चाहँदैनन्। यो वास्तवमा परमेश्वरलाई गलत बुझ्नु हो। त्याग्नु भनेको के हो तँलाई थाहै छैन। परमेश्वरले कसलाई त्याग्नुहुन्छ वा कुन परिस्थितिमा उहाँले त्यसो गर्नुहुन्छ त्यो त जान्दैनस्। परमेश्वरले मानिसहरूलाई पर राख्नु वा पूर्णतया त्याग्नुको पनि सन्दर्भ हुन्छ। यदि तसँग यी सब कुराबारे पूर्ण अन्तर्दृष्टि छैन भने त अति संवेदनशील भई तैँले आफूलाई परमेश्वरका केही वचनको आधारमा सीमित पार्नेछस्। के त्यो समस्याजनक कुरा होइन र? कहिलेकाहीँ मानिसहरूले आफू परमेश्वरद्वारा त्यागिएको छु भन्ने सोच्छन्, तर त्यस्तो भएको हुँदैन। उहाँले तँलाई एकातिर राख्नु भएको र तँलाई घृणित देखि तँतिर ध्यान दिन नचाहनु भएको मात्र हुन्छ। तापनि उहाँले तँलाई साँच्चै त्याग्नु भएको हुँदैन। कतिपयले परमेश्वरको घरमा आफ्नो कर्तव्य पूरा गर्न खोज्छन्, तर तिनीहरूको सार र तिनीहरूले प्रकट गर्ने कुराको कारण परमेश्वरले साँच्चै तिनीहरूलाई त्याग्नुहुन्छ। तिनीहरू साँच्चै चुनिएका हुँदैनन्, तर तिनीहरूले केही बेर सेवा मात्र दिएका हुन्छन्। यसै बीचमा परमेश्वरले कतिलाई ठुलो अनुशासन ताडना दिनुहुन्छ र न्याय गर्नुहुन्छ। तिनीहरूलाई मानिसको धारणाभन्दा फरक तवरले व्यवहार गर्नुहुन्छ। कतिपयले परमेश्वरको इच्छा बुझ्दैनन् र उहाँले तिनीहरूलाई दोष दिइरहनु भएको छ भन्ने सोच्छन्। तिनीहरू उहाँको सामु जिउनुमा कुनै मर्यादा छैन भन्ने सोच्छन्। उहाँलाई चोट पुर्याउन नचाहने भन्दै मण्डली छोडेर जान्छन्। तिनीहरूले यसो गर्नु समझदारीको काम हो भन्ने सोचेर परमेश्वरलाई पिठ्यु फर्काउँछन्। तर उहाँले तिनीहरूलाई त्याग्नु भएको हुँदैन। तिनीहरू उहाँको इच्छाप्रति अनजान र अलि संवेदनशील हुन्छन्। यहाँसम्म कि तिनीहरूले उहाँको मुक्तिलाई नै त्याग्छन्। के तिनीहरूमा साँच्चै विवेक हुन्छ? मानिसहरूले आत्मचिन्तन गरून् भनेर कहिलेकाहीँ परमेश्वर तिनीहरूलाई पन्छ्याउनुहुन्छ, तर उहाँले तिनीहरूलाई त्याग्नु भएको हुँदैन। उहाँले तिनीहरूलाई पश्चाताप गर्ने मौका दिइरहनु भएको हुन्छ। परमेश्वरले दुष्कर्म गर्ने दुष्टहरू, गैरविश्वासी र ख्रिस्ट विरोधीहरूलाई मात्र त्याग्नुहुन्छ। कतिपय मानिसहरू भन्छन्, म पवित्र आत्माको काम विहीन छु र म लामो समयदेखि पवित्र आत्माको अन्तर्दृष्टि रहित भएको छु। के परमेश्वरले मलाई त्याग्नु भएको छ? यो गलत धारणा हो। त भन्छस् कि परमेश्वरले तँलाई मुक्ति दिनुहुने छैन। त्यसो भए के उहाँले तेरो अन्त्य निश्चित गर्नुभएको छ? परमेश्वरले तँसित क्रोधका केही शब्दहरू मात्र बोल्नु भएको छ। कसरी त उहाँले तँलाई त्याग्नु भएको छ? उहाँ अब उपरान्त तँलाई चाहनुहुन्न भनेर भन्न सक्छस्? कहिलेकाहीँ त पवित्र आत्माको कामलाई महसुस गर्दैनस्, तर त उहाँका वचनहरू पढ्नबाट वञ्चित भएको हुँदैनस्। न त उहाँले तेरो अन्त्य नै निर्धारण गर्नुभएको हुन्छ र तेरो मुक्तिको मार्ग बन्द भएको हुँदैन। त्यसो भए त किन यति उदास छस्? तेरो स्थिति, मनसाय र दृष्टिकोण सही छैनन्। तेरो मानसिक स्थिति बटारिएको छ र यदि तैँले सत्यताको खोजी गरी यी समस्याहरू ठिक पारिनस् भने र निरन्तर गलत अर्थ्याउने र परमेश्वरलाई दोष दिने मात्र गरिस् भने अनि जिम्मेवारी परमेश्वरतर्फ फालिदिन्छस् र परमेश्वरको व्यवस्थाले उहाँमा विश्वास गर्दिन भन्छस् भने के त हास्यास्पद हुँदै छैनस् र? के त अनुचित हुँदै छैनस् र? आमेन। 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 परमेश्वरको वचनले मेरो हृदयसँग बोल्यो। मैले के बुझेँ भने उहाँले मलाई हटाउनु भएको, दोषी ठहर्याउनु भएको वा मेरो परिणाम निर्धारित गर्नुभएको छैन। हो। वास्तवमा मेरो भ्रष्टताको बारे उहाँलाई सुरुदेखि नै थाहा थियो। परमेश्वरले अरूलाई ठिक समयमा
मेरो खुलासा गर्न लगाउनुभयो र मेरो भ्रष्ट स्वभाव अनि गलत मार्ग प्रकट गर्न आफ्नो वचन प्रयोग गर्नुभयो। किनकि यसरी नै मैले आफूलाई चिन्न सक्थेँ। खासमा योमा परिवर्तन हुने मौका थियो। हो त। परमेश्वरको न्याय, सजाय र निराकरण मलाई बचाउनलाई थिए। तर मैले परमेश्वरको इच्छालाई गलत रूपमा बुझ्न खोजिरहेँ। उहाँको न्याय र सजायमा दण्ड आज्ञा देखेँ र मलाई हटाइनेछ भन्ने सोचेँ। मैले गलत रूपमा के विश्वास गरेको थिएँ भने ममा ख्रिस्ट विरोधीको प्रकटीकरणहरू भएकोले उहाँले मलाई चाहनुहुन्न र मलाई अवश्य नै नष्ट गरिनेछ। तर परमेश्वरको नजरमा मेरा प्रकटीकरणहरू सामान्य थिए। हो। ममा ख्रिस्ट विरोधी स्वभाव देखिए पनि म ख्रिस्ट विरोधी घोषित हुने अवस्थामा पुगेको थिइनँ। परमेश्वरले ख्रिस्ट विरोधी सार भएकालाई दण्ड दिनुहुन्छ। तिनीहरूले कहिले पछुताउन सक्दैनन्, किनकि तिनीहरूको प्रकृति दुष्ट हुन्छ र तिनीहरूले सत्यतालाई घृणा र इन्कार गर्छन्। हो। तिनीहरूले गलत काम गरे पनि त्यसलाई स्वीकार्दैनन् र आफ्नो प्रतिष्ठा बचाउन सबै कुरा गर्छन्। मैले अझै पनि म अत्यन्तै भ्रष्ट र गलत छु भन्ने महसुस गर्न सकेँ। त्यसैले अझै पछुताउने मौका थियो। हो त। ममा ख्रिस्ट विरोधी स्वभाव मात्र थियो। सत्यतालाई नस्वीकार्ने ख्रिस्ट विरोधी थिइनँ। हो त। परमेश्वर धन्यवाद। आफूलाई राम्ररी बुझ्न सके अघि बढ्ने बाटो पाइन्छ। हो। तर त्यो बेला परमेश्वरको इच्छा बुझेको र उहाँको धर्मी स्वभावलाई जानेको थिइनँ। उहाँले मलाई उपरान्त नचाहनुहुने भएकोले मैले गर्ने प्रयासहरू व्यर्थ हुन्छ भन्ने सोचेको थिएँ। मैले संसारको भौतिक सुख नपाएको भए मसँग केही हुने थिएन। मैले गरेको कुरालाई अहिले सम्झँदा मलाई लाज लाग्छ। म सधैँ उहाँलाई पछ्याउने छु भनी धेरै पटक शपथ खाएको थिएँ। तर त्यो बेला मलाई न्याय र खुलासा गरिएपछि मैले परमेश्वरको मुक्तिलाई इन्कार गरेँ र परमेश्वरमाथिको विश्वास गुमाएँ अनि संसारमा फर्किएर भौतिक सुख खोज्ने निर्णय समेत गरेँ। ममा विवेक छ भनेर कसरी भन्न सक्थेँ? अब उहाँको इच्छा बुझेकोले म फेरि आशावादी भएँ। मलाई मरेर बाँचे जस्तै लाग्यो। मैले मेरो जीवनको अरू कुरा त्यागेँ अनि परमेश्वरको वचन मनन गर्न, भजनहरू गाउन, वचन पाठ गरिएको सुन्न र इच्छा खोज्न थालेँ। यो त मेरो विश्वास फेरि सुरुवात भए जस्तै थियो। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर धन्यवाद। मैले फेरि पनि उहाँको उपस्थिति अनुभव गरेँ। मैले क्रमिक रूपमा भित्री शान्ति र आनन्द प्राप्त गरेँ र मैले मण्डलीमा फर्किने इच्छा जागेको अनुभव गरेँ। तर मलाई मण्डलीले नस्वीकार्ने हो कि भन्ने डर थियो। मैले मलाई बचाउनुहोस् भन्दै परमेश्वरसँग प्रार्थना गरेँ। पछि मैले उहाँको वचनको अर्को खण्ड भेटेँ जसले मलाई उहाँको इच्छाको बारे जान्न मद्दत गर्यो। यसलाई पढौँ है त। हुन्छ। परमेश्वर भन्नुहुन्छ, विगतमा खराब काम गरेको कारण कसैलाई मण्डलीबाट बहिष्कार गरियो र उसलाई दाजुभाइ दिदीबहिनीहरूले इन्कार गरे। 1-2 वर्ष भौतारिएपछि ऊ अहिले फर्केर आएको छ। उसले परमेश्वरलाई पूर्ण रूपमा त्यागेको छैन र यो असल कुरा हो। उसँग अझै पनि मुक्ति पाउने अवसर र आशा छ। यदि ऊ भागेर गयो, अविश्वासी जस्तो भयो भने ऊ खत्तम हुनेछ। तर परिवर्तन भएमा आशा बाँकी हुन्छ। यो बिरलै हुने बहुमूल्य कुरा हो। परमेश्वरले जसरी काम गर्नुभए पनि र मानिसहरूलाई जसरी व्यवहार वा तिरस्कार गर्नुभए पनि एक दिन तिनीहरू परिवर्तन भएमा मलाई अत्यन्तै ठूलो सान्त्वना हुनेछ। किनकि यसको अर्थ तिनीहरूसँग अझै परमेश्वरको निम्ति थोरै ठाउँ छ। पूर्ण रूपमा आफ्नो तर्क वा मानवता गुमाएका छैनन्। अझै पनि विश्वास गर्न चाहन्छन् र उहाँलाई स्वीकारेर उहाँ कहाँ फर्कन्छन् भन्ने हुन्छ। हृदयमा परमेश्वरलाई राख्नेहरूले उहाँको घरलाई जहिलेसुकै छोडे पनि यदि तिनीहरू फर्केर आए र यो परिवारलाई अझै प्रिय ठान्छन् भने म भावुकतामा गाँसिने छु र यसबाट केही सान्त्वना लिनेछु। तर तिनीहरू कहिले फर्केर आएनन् भने म यसलाई दयनीय ठान्नेछु। तिनीहरूले फर्केर पश्चाताप गरेमा म सन्तुष्टि र सान्त्वनाले भरिनेछु। त छोडेर जाँदा त अवश्य नै धेरै नकारात्मक र खराब स्थितिमा थिइस्। तैपनि त अहिले फर्कन्छस् भने तसँग अझै परमेश्वरप्रतिको विश्वास छ। तर अघि बढ्न सक्छस् कि सक्दैनस्
भन्ने अज्ञात हुन्छ, किनकि मानिसहरू छिट्टै परिवर्तन हुन्छन्। अनुग्रहको युगमा येशूले मानिसहरूलाई दया र अनुग्रह गर्नुभयो। 100मा एउटा भेडा हरायो भने उहाँले एउटालाई खोज्न 99लाई छोड्नुहुन्थ्यो। यो हरफले न त यान्त्रिक शैलीलाई नै न त नियमलाई नै प्रतिनिधित्व गर्छ, बरु यसले मानिसहरूलाई मुक्ति दिने परमेश्वरको आतुरी अभिप्राय साथै तिनीहरूप्रतिको प्रेमलाई देखाउँछ। यो काम गर्ने तरिका नभएर एक किसिमको स्वभाव र मानसिकता हो, तसर्थ कतिपय त 6 महिना वा 1 वर्षको लागि छोडेर जान्छन्। कमजोरी र गलत अवधारणा हुन्छन्। तिनीहरू पछि बिउजना र सही मार्गमा आउन सक्छन् भने मलाई विशेष रूपमा सान्त्वना मिल्छ र मलाई थोरै आनन्द मिल्छ। आनन्द र वैभवको संसारमा र यो दुष्ट युगमा दरिलो गरी उभिन, परमेश्वरलाई स्वीकार्न र सही मार्गमा फर्कन सक्नु भनेको थोरै भए पनि सान्त्वना र उत्साह ल्याउने कुराहरू हुन्। जस्तै छोराछोरी हुर्काउने काममा आमा बुबालाई प्रेम गर्ने वा नगर्ने भए पनि छोराछोरीले तँलाई स्वीकारेनन् र फर्केर नआउने गरी घर छोडेर गए भने तँलाई कस्तो लाग्नेछ? तँ सधैँ तिनीहरूको चिन्ता लिन्छस् र सोच्छस्, मलाई मेरो छोरो हेर्न मन लाग्यो, त्यो कहिले फर्किनेछ? जे भए पनि त्यो मेरो छोरा हो र मैले त्यसलाई व्यर्थमा हुर्काएको र प्रेम गरेको होइन। तैँले सधैँ यस्तै सोचेको हुन्छस्, त्यो दिनको तृष्णा गरेको हुन्छस्। यस विषयमा सबैले उस्तै अनुभूति गर्छ। परमेश्वरको बारेमा त के कुरा गर्ने र? बाटो बिराएपछि मान्छेले फेरि फर्किआउने बाटो भेट्टाउनेछ र बिग्रेको छोरो घर आउनेछ भन्ने उहाँको आशा अझै ठूलो छैन र? आजका मानिसहरूमा कदको कमी छ, तर साँचो विश्वासप्रति तिनीहरूमा कुनै इच्छा नभएर परमेश्वरको सरोकार भन्दा तल रहेकोमा बाहेक तिनीहरूले परमेश्वरको इच्छा बुझ्ने दिन आउने नै छ। आमेन। आमेन। परमेश्वरका वचनहरू पढेपछि मेरो हृदय निकै छोयो। मलाई परमेश्वरले अगाडि बसेर आमाले बच्चासँग बोले जस्तो गरी कुरा गरिरहनु भएको जस्तो लाग्यो। म हताश हुँदा उहाँले मलाई सान्त्वना दिनुभयो र उहाँको प्रेम वास्तविक छ भनेर देखाउनु भयो। मैले उहाँको मानिसहरूलाई दण्डाज्ञा दिने वा मार्ने इच्छा नरहेको बुझेँ। आखिरी दिनहरूमा परमेश्वर देहधारी हुनुभएको छ। मैले सोचे जस्तो परमेश्वरले मलाई कहिल्यै छोड्नु भएको थिएन, बरु मेरो भ्रष्ट स्वभावको लागि उहाँले मलाई न्याय गरिरहनु भएको थियो, जुन परमेश्वरको धार्मिकता र मलाई परिवर्तन गर्ने तरिका थियो। हो त। परमेश्वरले मेरो पश्चातापलाई कुरिरहनु भएको थियो, तर ममा उहाँ सम्बन्धी धारणा र गलत बुझाइहरू थिए। मैले उहाँको न्याय र मुक्तिलाई दण्डको रूपमा हेरेको थिएँ। उहाँको आज्ञा पालनको आचरण थिएन। म सधैँ आफ्नो विचारलाई सत्यताको रूपमा हेर्थेँ। म यति विद्रोही भए पनि परमेश्वरलाई म कहाँ लड्छु र असफल हुन्छु भन्ने थाहा थियो। म बिउजेर मेरो चेतना पाउन्जेलसम्म उहाँले मलाई अगुवाई गरिरहनु भयो। मैले उहाँको अभिप्राय सच्चा छ भन्ने देखेँ। हो त। परमेश्वरको नाम र मार्गलाई कायम राखेमा उहाँले सधैँ मुक्ति प्रदान गर्नुहुनेछ। उहाँले हामीलाई धेरै प्रेम गर्नुहुँदो रहेछ। परमेश्वर सबैको लागि जिम्मेवार हुनुहुन्छ। परमेश्वर धन्यवाद। मैले साँचो रूपमा पश्चाताप गर्न धेरै ढिला भइसकेको छैन भन्ने मलाई थाहा थियो। मैले अझै मेरो भ्रष्ट स्वभावलाई परिवर्तन गर्ने मौका पाएको थिएँ। मैले परमेश्वरको इच्छालाई बुझेपछि मेरो गलत बुझाइ परिवर्तन भयो। परमेश्वरलाई धन्यवाद होस्। मानिसहरूप्रति उहाँको प्रेम महान छ। उहाँले सधैँ हामीलाई मुक्ति दिने कार्य गरिरहनु भएको छ। हो, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर धन्यवाद। पछि मैले अर्को खण्ड पढेँ जसले मलाई परमेश्वरको न्यायको बारेमा थप बुझायो। हामी एउटा भिडियो हेरौँ। एकदम राम्रो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आज परमेश्वरले तिमीहरूको न्याय गर्नुहुन्छ, तिमीहरूलाई सजाय दिनुहुन्छ र तिमीहरूलाई दोषी ठहराउनुहुन्छ। तर तैँले यो थाहा पाउनुपर्छ कि तँलाई दोष लाउनुको लक्ष्य तैँले आफैलाई चिन्नु भन्ने हो।
उहाँले तँलाई दोष लगाउनुहुन्छ, सराप्नुहुन्छ, न्याय गर्नुहुन्छ र सजाय दिनुहुन्छ, यसैले कि तैले आफूलाई चिन्न सक, ताकि तेरो स्वभाव परिवर्तन हुन सकोस्, ताकि तैले आफ्नो मूल्यलाई जान्न सक र परमेश्वरका सबै कामहरू धर्मी छन् र उहाँको स्वभाव र उहाँको कामका आवश्यकताहरू अनुसार छन् र उहाँले मानिसको मुक्तिको योजना अनुसार काम गर्नुहुन्छ अनि उहाँ मानिसलाई प्रेम गर्नुहुने, बचाउनुहुने, न्याय गर्नुहुने र दण्ड दिनुहुने धर्मी परमेश्वर हुनुहुन्छ भनी देख्न सक। यदि तँलाई तँ निम्न प्रतिष्ठाको छस्, तँ भ्रष्ट र अनाज्ञाकारी छस् भन्ने मात्र थाहा छ, तर परमेश्वरले आज तँ माथि पठाउनुहुने न्याय र सजायद्वारा उहाँको मुक्तिलाई स्पष्ट पार्न चाहनुहुन्छ भनी जानिनस् भने तैले अनुभव प्राप्त गर्ने कुनै उपाय हुँदैन अनि तँ अझ अघि बढ्न योग्य हुने कुरा त परै जाओस्। परमेश्वर मार्न वा नाश गर्न आउनुभएको होइन, तर न्याय गर्न, सराप्न, सजाय दिन र बचाउन आउनुभएको हो। उहाँको 6000 वर्षको व्यवस्थापन योजना नजिक नआउन्जेलसम्म उहाँले प्रत्येक वर्गको मानिसको नतिजा प्रकट गर्नुभन्दा पहिले पृथ्वीमा परमेश्वरले गर्नुहुने काम मुक्तिका लागि हुनेछ। यसको उद्देश्य भनेको उहाँलाई प्रेम गर्नेहरूलाई पूर्ण सम्पूर्ण रूपमा बनाउनु नै हो र उनीहरूलाई उहाँको प्रभुत्वको अधीनमा ल्याउनु हो। परमेश्वरले मानिसहरूलाई जसरी बचाउनु भए पनि त्यो सबै तिनीहरूका पुरानो शैतानिक स्वभावबाट तिनीहरूलाई अलग पारेर नै गरिन्छ, अर्थात् उहाँले तिनीहरूलाई जीवनको खोजी गर्ने बनाएर बचाउनुहुन्छ। यदि तिनीहरूले त्यसो गरेनन् भने तिनीहरूसँग परमेश्वरको मुक्तिलाई स्वीकार गर्ने कुनै उपाय हुँदैन। मुक्ति परमेश्वर स्वयंको काम हो र जीवनको खोजी गर्नु भनेको मुक्ति स्वीकार गर्नको लागि मानिसले गर्नै पर्ने कुरा हो। मानिसको नजरमा मुक्ति परमेश्वरको प्रेम हो र परमेश्वरको प्रेम कहिल्यै पनि सजाय, न्याय र सरापहरू हुन सक्दैन। मुक्तिमा प्रेम, दया र त्यसबाहेक सान्त्वनाका शब्दहरू साथसाथै परमेश्वरले प्रदान गर्नुभएका असीमित आशिषहरू हुनुपर्दछ। जब परमेश्वरले मानिसलाई बचाउनुहुन्छ तब मानिसहरूले आफ्ना हृदयहरू परमेश्वरलाई दिन सकुन् भनी परमेश्वरले उनीहरूलाई आफ्ना आशिषहरू र अनुग्रहले असर पार्दै त्यसो गर्नुहुन्छ भनी मानिसहरू विश्वास गर्दछन्। भन्नुको तात्पर्य यो हो कि उहाँले मानिसलाई छुनु भनेको उहाँले तिनीहरूलाई बचाउनु हो। यस प्रकारको मुक्ति एक सम्झौता गरेर गरिन्छ। जब परमेश्वरले तिनीहरूलाई 100 गुणा दिनुहुन्छ तब मात्र मानिस परमेश्वरको नाउँको सामु अधीनमा आउँदछ र उहाँका निम्ति राम्रो गर्ने र उहाँलाई महिमा दिने कोसिस गर्छ। मानव जातिका लागि परमेश्वरको अभिप्राय यो होइन। परमेश्वर भ्रष्ट मानव जातिलाई बचाउन पृथ्वीमा काम गर्न आउनुभएको छ। यसमा कुनै झुट छैन। यदि यो झुट थियो भने निश्चय उहाँ व्यक्तिगत रूपले आफ्नो काम गर्न आउनुहुने थिएन। विगतमा उहाँको मुक्तिको माध्यमहरूमा चरम प्रेम र दया देखाउने कार्य समावेश थियो, यहाँसम्म कि उहाँले मानव जातिलाई सम्पूर्ण रूपमा प्राप्त गर्न शैतानलाई आफ्नो सबै कुरा दिनुभयो। वर्तमान विगत जस्तो अलिकति पनि छैन। आज तिमीहरूलाई दिइएको मुक्ति आखिरी दिनहरूमा प्रत्येकलाई उसको प्रकार अनुसार वर्गीकरण गरिएको समयमा आउँछ। तिमीहरूको मुक्तिको माध्यम प्रेम वा करुणा होइन, तर त्यो सजाय र न्याय हो। यसैले कि मानिसले पूर्ण रूपमा मुक्ति पाओस्, यसैले तिमीहरूले पाउने भनेको सजाय, न्याय र निर्दयी प्रहार मात्र हो।
तर यो कुरा जान, यो निर्दयी प्रहारमा दण्ड अलिकति पनि छैन। मेरा वचनहरू जति नै कठोर भए पनि तँमाथि आइपर्ने चाहिँ थोरै वचनहरू मात्र हुन् जुन तिमीहरूलाई निर्दयी लाग्न सक्छ। र म जति नै रिसाए पनि तिमीहरूमाथि वर्षिने भनेको मेरो शिक्षाका वचनहरू नै हुन्। मेरो उद्देश्य तिमीहरूको हानि गर्ने वा तिमीहरूलाई मार्ने होइन। के यो सबै तथ्य होइनन् र? यो जान कि हिजो आज चाहे धर्मी न्याय होस् वा निर्दयी शुद्धिकरण र सजाय होस्, सबै कुरा मुक्तिकै लागि हुन्। आज प्रत्येकलाई प्रकार अनुसार वर्गीकरण गरिए पनि वा मानिसका वर्गहरूलाई उदाङ्गो पारिए पनि परमेश्वरका सबै वचनहरू र कामको उद्देश्य भनेको परमेश्वरलाई साँचो रूपमा प्रेम गर्नेहरूलाई मुक्ति दिनु नै हो। धर्मी न्याय मानिसलाई शुद्ध गर्नका लागि ल्याइन्छ र निर्दयी शोधन तिनीहरूलाई शुद्ध पार्नका लागि गरिन्छ। कठोर वचनहरू वा ताडना दुवै शुद्ध पार्नका लागि र मुक्तिको खातिर दिन्छ। आमेन। यो पढेपछि मैले परमेश्वरको न्यायको कामलाई नबुझेको भन्ने थाहा पाएँ। पहिलोपटक परमेश्वरको कार्यलाई स्वीकारेपछि मैले उहाँको धेरै प्रेम, कृपा र पवित्र आत्माको अन्तर्दृष्टि प्राप्त गरेँ। उहाँको अनुग्रहमै सन्तुष्टि थियो। म परमेश्वरले संरक्षण गर्नुहुने सानो बालक हुँ। म विशेष र सिद्ध छु र उहाँले कठोर न्याय गर्नुहुन्न सोचेको थिएँ। त्यसैले जब परमेश्वरको कठोर न्याय र सजाय आयो, उहाँका वचनहरूले मेरो विद्रोहीपन र ख्रिस्ट विरोधी स्वभावलाई खुलासा गरे। तब म हटाइने छु। तर वास्तवमा मैले परमेश्वरको इच्छा बुझिनँ। मानिसहरू भ्रष्ट थिए। परमेश्वरको कठोर न्याय र सजायले मात्रै मानिसहरूको भ्रष्टता परिवर्तन गर्न र हामीलाई शैतानबाट मुक्त गर्न सक्छ। हो। म शैतानको मूर्त रूप बनेको थिएँ र परमेश्वरको यो कठोर न्याय र सजायले मलाई बिउजाउनु जरुरी थियो, किनकि यसले मात्रै मलाई शैतानले तुल्याएको भ्रष्टता देखाउँथ्यो। हो। त्यसपछि मात्रै मैले शैतानलाई त्याग्न सक्थेँ। ठीक भन्नुभयो। अन्यथा मैले अझै पनि आफू सिद्ध व्यक्ति हो भन्ने ठान्ने थिएँ। त्यसपछि मैले कहिले पनि आफ्नो बारेमा मनन गर्ने गर्दिन थिएँ। मैले सधैँ ख्रिस्ट विरोधीको गलत मार्ग लिने थिएँ। हो। म कष्ट भोग्न चाहन्न थिएँ र परमेश्वरको दया पाउन बच्चाले जस्तै सधैँ उहाँको कृपा र आशिषहरू प्राप्त गर्न चाहन्थेँ। यसरी म कसरी शुद्ध पारिन सक्थेँ? सक्नुहुन्न थियो। मेरो अज्ञानता र स्वार्थले मलाई उहाँको न्यायको काममा रहेको प्रेम र आशिष देख्न नसक्ने तुल्याएकोले म उहाँबाट टाढा गएँ र उहाँलाई धोका दिएँ। मैले मेरो अज्ञानता र स्वार्थको लागि ठूलो मूल्य चुकाएँ। हो। उहाँको न्यायको कामको महत्त्व बुझेपछि मैले उहाँलाई पछ्याउने आत्मविश्वास पाएँ, किनकि उहाँको काम मेरा धारणा अनुसार भए वा नभए पनि मेरो भ्रष्टतालाई परिवर्तन गर्न हो भन्ने मैले बुझेको थिएँ। यो मलाई शैतानको नियन्त्रणबाट मुक्त गर्नको लागि नै थियो। परमेश्वरको लागि मानिसलाई मुक्ति दिने उचित तरिका न्याय र सजाय हो। हो त। न्याय र सजायले हामीलाई कष्ट भए पनि आत्मसमीक्षा गरी परमेश्वर सामु पश्चाताप गर्न सहयोग गर्छ। जति पीडादायी भए पनि यसले परिवर्तन आउँछ। यो परमेश्वरले दिनुहुने आशिष हो। हो त, परमेश्वरलाई धन्यवाद होस्। त्यसपछि मैले परमेश्वरका केही वचनहरू पढेर उहाँका मापदण्डहरू बुझेँ। उहाँले म साँचो सृष्टित प्राणी बनेको, उहाँको बन्दोबस्त स्वीकारेको, मेरो आफ्नै कर्तव्य पूरा गरेको र उहाँलाई सन्तुष्ट तुल्याएको जान्नुहुन्थ्यो। खासमा मेरो हैसियत मेरो दाजुभाइ दिदीबहिनीहरू समान थियो। परमेश्वरले मलाई प्रतिभा दिनुभएको थियो वा उहाँले मलाई अगुवा बनाउनु भएको थियो भन्दैमा म मेरा दाजुभाइ दिदीबहिनीहरूभन्दा उच्च छु भन्ने हुँदैन थियो। म सृष्टि गरिएको प्राणी नै थिएँ। यी वरदान र प्रतिभाहरू परमेश्वरले दिनुभएकोले मैले धाक लगाउनु हुँदैन थियो। मैले मेरो कर्तव्य राम्ररी पूरा गर्न मेरो प्रयासलाई केन्द्रित गर्नुपर्ने थियो। ठीक हो। परमेश्वर धन्यवाद। त्यो बुद्धिमानी कार्य हुने थियो। अवश्य नै। यी कुरा बुझेपछि मैले अभ्यासको मार्ग पाएँ र मैले सहजताको महसुस गरेँ। अब मण्डलीमा फर्केर म मेरा कर्तव्यहरू पूरा गर्न चाहन्थेँ। यसपटक कर्तव्य पूरा गर्ने सङ्कल्प दरिलो थियो। मैले परमेश्वरसँग सम्बन्धित नरहेका सबै कुरा डिलिट गरेँ।
अनि उहाँलाई पछ्याउने निर्णय गरेँ। परमेश्वर धन्यवाद। केही दिनपछि म मण्डलीमा फर्केर गएँ र सुसमाचार प्रचारको कार्यलाई जारी राखेँ। परमेश्वरलाई एकदम धन्यवाद। परमेश्वर धन्यवाद। मैले मेरा दाजुभाइ दिदीबहिनीहरूसँग असल सहकार्य गर्न थालेँ। समस्याको सामना गर्दा तिनीहरूसँग सुझाव माग्न र सहभागी हुन अनुरोध गर्न थालेँ। मैले आफै निर्णय गर्न छोडेँ र मेरा दाजुभाइ दिदीबहिनीहरूमा मेरा दृष्टिकोणहरू लाद्न छोडेँ। बरु सल्लाह दिँदै अभ्यासको असल मार्ग पत्ता लगाउन तिनीहरूसँग सहकार्य गर्न थालेँ। साथै आदरको खोजीमा प्रदर्शन गर्न वा तिनीहरूलाई नियन्त्रण गर्न छोडेँ। मैले शक्तिको चाहना गर्न छोडेँ। बरु मैले मेरा दाजुभाइ दिदीबहिनीहरूसँगै सत्यताका सिद्धान्तहरू खोज्न सिकेँ। यसरी अभ्यास गर्दा मलाई गहन शान्तिको अनुभव भयो जुन मैले पहिले कहिले गरेको थिइनँ। परमेश्वरलाई धन्यवाद। अहिले सबैसँग मेरो सम्बन्ध निकै सहज बनेको छ र सबै मसँग सहकार्य गर्न तयार हुन्छन्। यो सबैको लागि म परमेश्वरप्रति आभारी छु। परमेश्वरलाई धन्यवाद होस्। मलाई के अनुभव भएको छ भने परमेश्वरका वचनहरूले मात्रै मेरो अहङ्कारी स्वभावलाई परिवर्तन गर्न सक्छन्। ती वचनहरूले मात्रै मलाई सृष्टित प्राणीको स्थान लिन, हाम्रो कर्तव्य राम्ररी पूरा गर्न र मानव रूपमा जिउन सहायता गर्न सक्छन्। यो कठोर न्याय, सजाय, काटछाट र निराकरणद्वारा मैले उहाँको प्रेम अनुभव गरेँ र मेरो भ्रष्ट स्वभावबारे केही बुझ्न पाएँ र मैले उहाँको कामको बारेमा स्पष्ट दृष्टिकोण प्राप्त गरेँ। परमेश्वर धन्यवाद। मलाई साँच्चै के अनुभव भएको छ भने उहाँको न्याय र सजाय मानिसहरूलाई नष्ट गर्नको लागि होइन, बरु परमेश्वरको यो वचनले भने जस्तै छ। परमेश्वरको सजाय र न्याय नै मानिसको मुक्तिको ज्योति हो र मानिसको लागि योभन्दा उत्तम आशिष, अनुग्रह वा सुरक्षा कुनै छैन। आमेन। आमेन। मेरो प्रकृति अत्यन्तै अहङ्कारी, महत्वाकांक्षा ठुलो र शैतानी स्वभाव गम्भीर थियो। त्यसैले परमेश्वरले मलाई शुद्ध पार्न र परिवर्तन गर्न कठोर दण्ड प्रयोग गर्नु परेको थियो। मलाई बचाउनु भएकोमा म परमेश्वरप्रति कृतज्ञ छु। परमेश्वरलाई धन्यवाद धन्यवाद। होस्। परमेश्वरको न्याय र कति सुन्दर सजाय साँच्चै नै अनुभव। सुन्दर छ।